नमस्कार, स्वागत छ एसटेप साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। कोभिड महामारीलाई लिएर सिक्किममा केवल एसकेएम पार्टी र सरकारले मात्र राजनीति गरिरहेको श्री चामलिङको आरोप। कोभिड रोकथाम गर्न विफल बनेपछि एसकेएम सरकार आफै लकडाउनमा रहेको श्री एमके सुब्बाको ठोकुवा। स्वास्थ्य सेवा दिन पुगेका डाक्टर मिचुङ भुटियाको टोलीलाई टासिडिङ र दुब्दी योक्सुम गाउँका एसकेएम नारी शक्ति तथा युवा कार्यकर्ताहरूले धम्काउँदै बाधा दिए। सत्तारूढ एसकेएम पार्टी कार्यकर्ताहरूको दादागिरीपन र उद्दण्डताले राज्यमा गुण्डाराज कायम रहेको महासचिव श्री खरेलको आरोप। एसटेप सांस्कृतिक प्रकोष्ठको तत्वावधानमा 207औं भानु जयन्ती पालन। एसकेएम सरकारको 2 वर्षको कार्यकालमा सिक्किमले सुनाम गुमाएको श्री दर्नालको दाबी। सामाजिक सेवामा निरन्तर जुटिरहेका छन् एसटेप सदस्यहरू। अनि कोरोना महामारीले रोजगार खोसिएका 2 श्रमिकहरूको सहयोगमा अघि आए श्री प्रकाशली र उनका टोली। कोभिड-19 महामारीको प्रकोपबाट सिक्किम मुक्त हुन सकिरहेको छैन। यसैले एसटेप पार्टी सबै महानुभावलाई गम्भीर बनेर सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसटेप पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। अब समाचार विस्तारमा। कोभिड महामारीलाई लिएर सिक्किममा केवल एसकेएम पार्टी र सरकारले मात्र राजनीति गरिरहेको आरोप एसटेप पार्टीका अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले लगाउनु भएको छ। श्री चामलिङले भन्नुभएको छ, आजसम्म पनि सिक्किम सरकार पूर्ण रूपले निन्द्राबाट जागिसकेको छैन। केन्द्रीय स्वास्थ्य सचिवले राज्य सरकारलाई चिठी पठाएपछि मात्र सरकार तरङमरङ गर्न थालेको देखिँदैछ। श्री चामलिङले साप्ताहिक जनताको सवाल अन्तर्गत सोधिएको प्रश्नको उत्तर दिने क्रममा यस्तो मनसाय व्यक्त गर्नुभएको हो। यो साता एसटेप अध्यक्ष श्री चामलिङलाई सोधिएको थियो, देशका अन्य राज्यहरूतिर कोभिड-19 को स्थितिमा सुधार आइरहेको भए पनि सिक्किमको अवस्था झनै भयावह बन्दो छ। यो अवस्थालाई साम्य पार्ने भनेर राज्य सरकारले भर्खरै जारी गरेको निर्देशिका अथवा अधिसूचनामाथि आम सिक्किमेली जनताले कतिको भरोसा गर्न सकिएला। प्रश्नको उत्तर दिँदै श्री चामलिङले भन्नुभयो, सबै जान्दछन् सिक्किममा कोभिड-19 को भयावह अवस्थाको कारण अरू केही होइन, तर राज्यको प्रशासनिक अपव्यवस्थापन हो। यसको जडमा सरकारको असफलता र अक्षमता छ। तर आम जनता आज कालोलाई कालो भन्न डराइरहेका छन्। बोल्ने र विरोध गर्नेहरूसँग यो सरकारले कस्तो व्यवहार गर्छ त्यो हामी सबैलाई थाहा भइसकेको छ। लकडाउनको नाममा प्रहसन गरिँदैछ। अहिले जारी गरिएको नयाँ निर्देशिकाबाट यही कुरोको सरकारी स्वीकारोक्ति मिलेको छ। लकडाउनको नाममा सरकार अझै मजाक गरिरहेको छ। म छक्क पर्छु, यो सरकारलाई कोभिड संक्रमणको भयावहता बुझ्न किन यति धेरै लामो समय लागिरहेको छ? संक्रमणको खतरालाई सरकारले अझै किन बुझिरहेको छैन? मरेपछि डाक्टर भने आह्वानको चालमा सरकार हिँडिरहेको छ। सरकारले यतिखेर भन्दैछ कि कोभिड-19 को मार्गनिर्देशिकालाई अब सक्त ढङ्गले लागू गरिनेछ। यो कस्तो निर्बुद्धिपन र बेवकुफी हो? कोभिड-19 को संक्रमण 2 वर्षदेखि फैलिरहेको छ, तर यता सिक्किम सरकार भर्खर जाग्दैछ। श्री चामलिङले भन्नुभयो, सिक्किम सरकार कोभिड-19 विरुद्ध केवल कागजमा मात्रै लडिरहेको थियो। सरकारका निर्देशिकाहरू कार्यान्वयनका निम्ति नभई गफ हाँक्नुका लागि थिए। सरकारको अनुचित फाइदा उठाएर एसकेएम पार्टीले जताभावी पर्मिट लिँदै आफूहरू डुली घुमी हिँड्ने काम गरिरहेको बताउँदै श्री चामलिङले भन्नुभयो, एसकेएम पार्टी र यसको ठूलाबडा नेताहरू लकडाउनभरि जनसभा वा मिटिङहरू गर्दै हिँडिरहे। मुख्यमन्त्री पीएस तामाङले सुरुदेखि नै यस महामारीलाई गम्भीर ढङ्गले लिन सकेनन्। मलाई लाग्छ उनले अझै पनि यस संक्रमणको गम्भीरतालाई पूर्ण रूपले बुझ्न सकिरहेका छैनन्। दाण्डी मार्चदेखि लिएर माछा मेलासम्म, होली उत्सवदेखि लिएर साइकल र्यालीसम्म मनपरी जनसभाहरूको आयोजना र भिड जमावराहरू जस्ता उनका काम क्रियाहरूले उनको यही समाज र ज्ञानलाई दर्शाएको छ।
एसडिएफ प्रमुख एवं विपक्षी नेता श्री चामलिङले भन्नुभयो, यतिखेर एसकेएम पार्टी र सरकार जनताप्रति विनयशील बन्नु जरुरी छ र यो कुरो पनि उनीहरूले बुझ्न जरुरी छ कि महामारीलाई लिएर कसैले पनि सिक्किममा राजनीति गरिरहेको छैन। यसलाई लिएर केवल मात्र एसकेएम पार्टी र सरकारले राजनीति गरिरहेको छ। केन्द्रीय स्वास्थ्य सचिव लगायत अन्य सबैले आफ्ना सुझावहरूद्वारा केवल सरकारलाई जागृत बन्ने र स्थितिको भयावहतालाई बुझ्ने अपील गरेका हुन्। कोभिड लिएर कसरी राजनीति गरिँदैछ भन्ने विषयलाई खुलस्त पार्दै एसडिएफ प्रमुखले भन्नुभयो, डाक्टर मेचुङ भोटियालाई सिक्किमका गाउँहरूमा निशुल्क स्वास्थ्य सेवा दिनुबाट रोक्नु राजनीति हो। राज्य बजेटबाट तत्कालै निर्दिष्ट धनराशि कोभिड कोषमा खर्च गरिनुपर्छ भनेर सरकारले सुझाव दिएकै कारण लकडाउनको समयमा भाइचुङ भोटियाको पुतला जलाउनेहरूप्रति सरकार आँखा चिम्लेर बस्नु राजनीति हो। विद्यार्थीहरूको मुद्दालाई सार्वजनिक मञ्चहरूबाट उठाएकै कारण अरुण लिम्बूको घरमै एसकेएम पार्टीका कार्यकर्ता र गुण्डाहरू पठाएर कुटपिट गराउनु राजनीति हो। कोभिडको दोस्रो लहर फैलिरहेको बेला आफ्ना समर्थकहरूलाई लिएर डान्डी मार्च गर्ने र फर्की आएर पब्लिसिटीको लागि मिटिङपछि मिटिङ गर्ने, भिड जमाउने अनि संक्रमणलाई फैलाउने काम कोभिडलाई लिएर गरिएको झनै डरलाग्दो राजनीति हो। यस्तै कारणले सिक्किममा कोभिड फैलिएको हो। उहाँले अझ भन्नुभयो, तर पनि विपक्षी तथा सम्बन्धित नागरिकहरूले दिएका असल सुझावहरूलाई अनसुना गर्नु पेन्डेमिकमाथि गरिएको नाङ्गो राजनीति हो। जनतालाई गाली गर्नु र कोभिड संक्रमणको दर बढेको दोष जनतालाई दिनु राजनीति हो। सरकार आफ्नो कमजोरीलाई लुकाउन दोष जति जनताको टाउकोमा सारेर चोखो हुनु खोज्दैछ। कोभिड निर्देशिकाको नाममा जनतालाई धम्की दिनु र आफूहरू भने सामान्य जीवनमा रमाउँदै आम जनतालाई कठिनाइमा बाँच्न लगाउनु राजनीति हो। अन्तमा श्री चामलिङले स्पष्टसँग भन्नुभयो, एसकेएम सरकार र उसका गुण्डाहरूले फैलाएको धम्कीको डर र आतंकमा सिक्किमे जनता अब धेरै लामो समय बस्ने छैनन् अनि यो सरकारले सिक्किमेली जनतामाथि गरेको बर्बरता र निर्दयतालाई इतिहास र भावी सिक्किमे समाजले कदापि माफी गर्ने छैन। कोरोना रोकथाम गर्न एसकेएम सरकार पूर्ण रूपले विफल बनेको सत्यतालाई एसडिएफ पार्टीका प्रमुख प्रवक्ता श्री एमके सुब्बाले तथ्यसहित प्रकाश पार्नु भएको छ। गत 12 जुलाईको दिन इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयको पत्रकार सम्मेलन कक्षबाट पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा उहाँले राज्य सरकार आफ्नो कर्तव्य पालनबाट पलायन बनेकोले कोरोना रोकथाम र आर्थिक पुनरुत्थान दुवै क्षेत्रमा सिक्किमको स्थिति डमाडोल रहेको बताउनुभयो। कोभिड रोकथाम कार्यमा सरकार केवल आदेश जारी गर्न मात्र सीमित रहेको र अहिलेसम्म पनि तकनिकी तथा मेडिकल रिपोर्ट जारी गर्न नसकेकोमा श्री सुब्बाले राज्य सरकारलाई कटाक्ष प्रहार गर्दै कोभिड रोकथाम गर्न नसकेपछि सरकार आफै लकडाउनमा बसेको छ भन्नुभयो। यसका अतिरिक्त पत्रकार सम्मेलनमा मुख्य प्रवक्ताले देशमै सबैभन्दा लामो समयसम्म लकडाउनमा सिक्किम बसेर पनि कोभिड रोकथाममा सुधार नआएको विषयमाथि जोड दिँदै भारतका लगभग सबै राज्य ग्रीन जोनमा परिणत भइसके सिक्किम किन रेड जोनमा छ, लगभग 10 महिना लकडाउन बसेको के फाइदा भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले राज्यको बढ्दो पोजिटिभिटी दर र मृत्यु संख्याको आँकडालाई पेश गर्नुहुँदै सरकारले कोभिड दोस्रो लहरको निम्ति राम्रो तयारी गरेको भए यस्तो हुने थिएन भन्नुभयो। सिक्किम सरकारले ब्लेम गेम गर्नमै खर्च गरेको तर कोभिडसँग लड्न कुनै तयार नगरेको श्री सुब्बाले बताउनुभयो। यसका साथै उहाँले कोरोनाको कारण ज्यान गुमाउनेहरूका परिवारहरूलाई सरकारले 4-4 लाख रुपैयाँको अनुग्रह राशि दिनुपर्छ। कोरोनाबाट ज्यान गुमाएका परिवारका एक सदस्यलाई सरकारी नोकरी दिनुपर्छ। कोरोनाको कारणले अभिभावक गुमाउनु परेका अनाथ नानीहरूलाई सरकारले छात्रवृत्ति प्रदान गरेर उनीहरूको पढाइ अघि बढाउनुपर्छ अनि कोभिडबाट ज्यान गुमाएका फ्रन्टलाइन वरियरका लागि 1 करोड रुपैयाँको अनुग्रह राशि र परिवारको सदस्यलाई सरकारी नोकरी दिनुपर्छ भनी सरकार समक्ष माग राख्नुभयो। यसरी नै श्री सुब्बाले कोभिडबाट अहिलेसम्म मृत्यु भएका परिवारहरूको सर्वेक्षण गरी सार्वजनिक गर्नुपर्ने तथा राज्य सरकारले केन्द्र सरकारलाई बुझाएको स्थिति रिपोर्ट लगायत राज्यमा कोरोनाको कुन भेरिएन्ट छन् यसको सार्वजनिक गर्नुपर्ने माग पनि राज्य सरकारलाई राख्नुभयो।
तपाईलाई यादै छ अहिलेको कोभिड हालत नाजुक भएर गएको छ है। र यो भन्न अगाडि एसडिएफ पार्टीको तर्फबाट मैले धेरैपल्ट कोभिड-19 को बारेमा प्रेस कन्फरेन्स राखेँ। यसमा कुनै राजनीतिसँग जोडिएको मुद्दा होइन यो। कोभिड-19 इज नट अ पोलिटिकल इस्यु। आज मानव जातिले नै यो अदृश्य दुश्मनलाई, इन्भिजिबल एनिमीलाई हामीले सामना गरिरहेका छौँ। र आज हाम्रो देशमा 4,50,000 मान्छेले ज्यान गुमाइसकेको छ। त्यसरी सिक्किममा 315 जनाले ज्यान गुमाइसकेको छ। यो मुद्दालाई अगाडि लिएर हामीले सरकारलाई हाम्रो प्रेस कन्फरेन्सको माध्यमबाट सजेसन दिइरहेका छौँ बारबार। र आज पनि हामी सजेसन नै दिन गइरहेका छौँ। दिस इज नट अ पोलिटिकल इस्यु भन्ने कुरा राख्न चाहन्छु। अनि लकडाउन कन्टिन्यू छ। सायद मैले यसो एनालाइज गर्दाखेरि सिक्किम चाहिँ त्यो राज्य होला इन्डियामा जो चाहिँ सबसे भन्दा ज्यादा लकडाउन झेल्यो क्या। यो 24 मार्च 2020 देखि सुरु भएको आजसम्म कन्टिन्यू छ। लगभग 16 महिनाको अन्तरालमा हामी चाहिँ 10 महिना चाहिँ लकडाउनमा छौँ। कुनै न कुनै प्रकारको लकडाउन, या फुल लकडाउन, पार्सल लकडाउन, नाइट कर्फ्यू, केही न केही कन्टेनमेन्ट, यो सब जोड्दाखेरि कमसेकम हामी 10 महिना लकडाउनमा छौँ। र यति लामो लकडाउन भएर जाँदाखेरि पनि कुनै रिजल्ट निक्लेर आएको छैन। यो सर्वविदित छ। अनि भन्दै म तपाईले देखिरहनु भएको छ आज सरकार कहाँ छ? खालि नोटिस निकाल्छ। यो नोटिस तपाईले देख्नु भएको होला। अब लकडाउन एक्सटेन्ड हुँदै हुँदै गएको यो 17 तारिक मेदेखि आजसम्म लकडाउनै छ। 19 तारिक जुलाईसम्म लकडाउन घोषणा गरेको छ। र यो लगभग 2 महिनाको लामो लकडाउन घोषणा गरेको छ। र नोटिसै पछि एउटा कुरा भन्छ है, on review of current situation in the state and after careful consideration, यो शब्द खाली चलाउँछ। This is my question to the state executive committee, state task force, जसको चाहिँ चेयरम्यान चाहिँ चीफ सेक्रेटरी हुनुहुन्छ। टु अल द डिसिज, तपाईहरु एउटा डिस्ट्रिक्टको जिम्मेवार लिएर बस्नु भएको छ। तपाई डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको चेयरम्यान हुनुहुन्छ है। एन्ड टु द चीफ सेक्रेटरी अफ सिक्किम, खाली यो खालको नोटिस निकालेर तपाईहरु चुपचाप लागेर बसिरहेछ। न तपाईहरु भिजिबल छ, न तपाईहरुले कुनै एउटा टेक्निकल रिपोर्ट दिन सक्नु भएको छ, न तपाईहरुले कुनै एउटा मेडिकल रिपोर्ट दिन सक्नु भएको छ। यो अचम्मको कुरो हो क्या। सिक्किम मात्र यो यस्तो स्टेट होला जहाँ आज हाम्रो देशमा जहाँ चाहिँ सरकार चाहिँ आफै लकडाउन भएर बसेको छ क्या। सबै खतरा चाहिँ जनताले उठाउनु पर्ने। मैले भने नि 10 महिना लामो लकडाउन पनि हामीले सबै जोडेर 10 महिना लामो लकडाउन जनताले हामीले खामियाजा भोगिरहेको छ है। र I would like to request the government of Sikkim, तपाईहरुको कन्फिडेन्स आउनु पर्यो पहिला सुरु। आज हेर्नुस् इन्डिया सबै ग्रीन जोन भयो। ग्रीन जोन भन्दा डल्लै बुझ्छ, यसलाई टेक्निकल वर्डमा हालेर टाइम लाग्छ है। सिक्किम मात्र र गिनीचुनी एक दुईवटा मात्रै स्टेट चाहिँ रेड जोनमा छ। तपाईहरु कन्फिडेन्टमा आएन भने, तपाईहरु बाहिर निक्लेर मेडिकल रिपोर्टहरु के छ दिनु भएन भने जनताले के गर्छ? जनता त एकदम अन्धकारमा बसिरहेछ आज। वेयर इज योर मेडिकल रिपोर्ट? वेयर इज योर टेक्निकल रिपोर्ट? तपाईले हरेक लकडाउन एक्सटेन्ड गर्दाखेरि अहिले म भनेर जानेवाला छु, डिजास्टर म्यानेजमेन्टको कानुन आधारमा पनि तपाईले जनतालाई, पब्लिकलाई अवगत गराउनु पर्यो किन एक्सटेन्ड भयो, पहिलाको एक्सटेन्सन गरेको, लकडाउन गरेको नतिजा के निक्ल्यो, एउटा रिपोर्ट त आउनु पर्यो नि। खाली यो शब्द लेख्छ, आफ्टर केयरफुल कन्सिडरेसन। यो लेखेको 8वटा भयो। 8वटा यति बुझ्नु पर्छ के पढ्छ? 8वटा भइसक्यो। 8वटा नोटिफिकेसन भइसक्यो। मैले अलि आदि मात्रै ल्याएको, सबै नोटिफिकेसन त्यही नै छ, त्यही नै छ। अनि नाउ हाम्रो डिमान्ड नम्बर 1 प्रेस एन्ड मिडिया लेखिदिया जाओस्, सिक्किम सरकारले विकली टेक्निकल रिपोर्ट दिनुपर्छ कोभिड-19 को। अब अझै पनि सिक्किम 2 महिनाको लकडाउन बादमा पनि स्टिल रेड जोनमा छ। अहिले पोजिटिभ रेट हेर्यो भने 19 चाहिँ अहिले म तपाईलाई यो डिस्प्ले राखेको छ, म यहाँ देखाउँछु। सिक्किम सरकारले चाहिँ मेडिकल र टेक्निकल रिपोर्ट चाहिँ एभ्री विक दिनुपर्छ। अब यो कुरा राखेको धेरैपल्ट भयो। तपाईको दायित्व हो, तपाईको जिम्मेवारी हो। यु हैव टु गिभ अ मेडिकल रिपोर्ट अन कोभिड-19 स्टेटस अफ सिक्किम एभ्री विक बिफोर यु एक्सटेन्ड अर अनलक द लकडाउन। अनि अर्को कुरा प्रेस एन्ड मिडियाले लेखिदिया जाओस् है। नम्बर 1 डिमान्ड त्यो राखे मैले। नम्बर 2 आइसिएमआर गभर्नमेन्ट अफ इन्डियाले के भन्दैछ? अनलक गर्दाखेरि अस्ति मैले भने लक गर्दाखेरि पोजिटिभिटी रेट 15 देखि ज्यादा भएपछि लक गर्नु भन्दैछ। अनलक 5% भन्दा कम्ती हुनुपर्छ भनेको छ। बिलो 5% फर 1 विक, एक हप्ताको लागि चाहिँ कन्टिन्युअसली पोजिटिभिटी रेट बिलो 5% छ भने चाहिँ अनलक प्रोसेस स्टार्ट। यहाँ सिक्किममा छ छैन? तपाईहरु जायजा लिनुहोस्। अनि भल्नरेबल ग्रुप भन्छ, जो कोमोर्बिडिटिज छ 45 इयर्स एन्ड एबभलाई चाहिँ
70% भ्याक्सिनेसन भइसकेको हुनुपर्छ भनेको दिस आर द गाइडलाइन्स टु अनलक ओके एन्ड अर्को कुरा भनेको छ म्याक्सिमम कम्युनिटी पार्टिसिपेसन त्यहाँदेखि समाजलाई लिएर संस्थालाई लिएर हिँड्नु भनेको छ यो तपाईँलाई थाहा छ दिँदैन यहाँनिर इन्जेक्सन लाउनु दबाई बाँड्नु दिँदैन भने के काम गरिदिन्छ सो एसडिएफ पार्टीको आज यस प्रेस कन्फरेन्सको तर्फबाट हामी यो राख्न चाहन्छौँ दुईवटा कुरा तपाईँले लेखिदिनुहोस् है कोरोना महामारीले ल्याएको सन्तास र सङ्कटलाई राज्यवासीले झेल्न बाध्य छन् यति मात्र नभएर वर्तमान सरकारको लापरवाहीपन मनमानी र अराजकतापूर्ण कार्य ढाँचाको कारण राज्यवासीहरूले इतिहासकै कालो सङ्कटलाई सामना गरिरहेका छन् एसकेएम सरकारको नेतृत्वमा सङ्कीर्ण मानसिकता दम्बी र एकतन्त्री प्रवृत्ति भएकोले सत्तारूढका कार्यकर्ताहरूको अमानवीय क्रियाकलाप र दादागिरीपन रगरगी बढिरहेको छ जनताको पक्षमा बोल्ने आफ्नो हक अधिकार खोज्ने र सामाजिक कार्यमा जुट्ने समेतलाई एसकेएम कार्यकर्ताहरूले आफ्नो मसल पावर देखाएर धम्काउँदै बाधा दिएको दुर्भाग्यपूर्ण घटना राज्यमा आजभोलि लक्षाप्राय घट्न थालेको छ गत 14 जुलाईको दिन सुदूरपश्चिम सिक्किमको टाँसिडिङका गाउँलेहरूलाई स्वास्थ्य सेवा दिन पुगेका डाक्टर मिचुङ भुटियाका टोलीलाई एसकेएम पार्टीका नारी शक्ति तथा युवा कार्यकर्ताहरूले बाधा पुर्याएको छ यसरी नै 15 जुलाईको दिन दुब्दी योक्सोम गाउँमा पनि डाक्टर भुटियाको टोलीलाई एसकेएम पार्टीका युवा कार्यकर्ताहरूले धम्काउँदै स्वास्थ्य सेवा दिन अवरोध गरे हाम्रो मित मानवताको जितको नारासहित राज्यको विशेष ग्रामीण भेगका साधारण मानिसहरूलाई स्वास्थ्य सेवा दिने ठूलो अभियानमा पुगेका डाक्टर मिचुङ भुटियाको सामाजिक कार्यलाई बाधा दिएर एसकेएम पार्टी समर्थकहरूले राज्यमा एकतन्त्री शासन कायम रहेको ज्वलन्त उदाहरण पेश गरेको छ राज्यभित्र सत्ता पक्षले यस प्रकारको कृत्य गर्नु भनेको सम्पूर्ण राज्यवासीलाई अनादर गर्नु हो एसकेएम कार्यकर्ताहरूले स्वास्थ्य सेवा गर्न बाधा पुर्याएका कारण स्थानीय धेरै मानिसहरू आफूले गाउँमै जचाउन नपाएकोमा असन्तुष्टि व्यक्त गरेका छन् भने डाक्टर मिचुङ भुटियाको टोलीले स्वास्थ्य सेवाका निम्ति लगिएको औषधि अक्सिमिटर आदि स्थानीय प्राथमिक केन्द्रमा प्रदान गर्नुभएको छ सत्तारूढ पार्टीका समर्थकहरूले जति नै बाधा दिए पनि आफूले हासिल गरेको ज्ञानलाई जनताको सेवामा समर्पित गर्न आफू सधैँ तत्पर बनिरहने विचार डाक्टर मिचुङ भुटियाले हाम्रो संवाददातासँग साझा गर्नुभएको छ सेक्सन 4 अफ एपिडेमिक डिजिज एक्ट 1897 ले के भन्दैछ भनेदेखि चाहिँ जो पनि रेजिस्टर्ड मेडिकल प्र्याक्टिसनर छ उहाँहरूले चाहिँ तपाईको इट्स म्यान्डेटरी है सरकारको जो गभर्मेन्ट डक्टर छ उहाँहरूको साथमा अरू प्राइभेट प्र्याक्टिसिङ डक्टरले पनि तपाईँको गाउँ जग्गा जग्गामा गएर चाहिँ मेडिकल प्र्याक्टिस गर्नुपर्छ कोभिड पेसेन्ट हेर्नुपर्छ कन्टेनमेन्ट जोनमा पसेर हेर्नुपर्छ कन्टेनमेन्ट जोन गरेपछि अरू पस्नु पाउँदैन डक्टर्स पस्नु पाउनुपर्छ भनेर चाहिँ यहाँ लेखेको छ अनि यहाँ अरू के लेखेको छ भनेदेखि चाहिँ सेक्सन 4 अफ एपिडेमिक डिजिज एक्ट 1897 स्टेट्स प्रोटेक्सन अफ अ पर्सन एक्टिङ अन्डर दिस एक्ट नो सुट है or legal proceeding shall lie against any person for anything done or in good faith intended to be done under this act. हेर्नुहोस् है यो तपाईँले क्लियर भयो है अनि यहाँ के अर्को के छ भनेदेखि डाक्टर बिना बस्नेत होइन डाक्टर मिचुङ भुटिया इन्टेन्ड टु एक्सटेन्ड मेडिकल हेल्प एन्ड एसिस्टेन्स टु अल एरिया अफ सिक्किम एज वेल एज एन्ड विल अल्सो निड टु इन्भल्भ मोर डक्टर्स मेडिकल पर्सनल्स हेर्नुहोस् है टु रिच आउट टु द मोस्ट रिमोट एरिया अफ सिक्किम यो तपाईँको मैले बोलेको होइन है एउटा सुप्रिम कोर्टको एउटा वर्डिक डिरेक्सन यो तपाईँलाई पढेर सुनाउँदैछ है सिक्किम थस दे आर प्रोटेक्टेड अन्डर द एबभ मेन्सन एक्ट है इन फ्युचर नो अथोरिटिज हेर्नुहोस् नो अथोरिटिज क्यान बार द प्र्याक्टिस अर एनी अदर डक्टर एन्ड मेडिकल पर्सन एक्टिङ अन्डर देम है यहाँ कन्क्लुजनमा के बनाइछ भने हेन्स इट इज क्लियर फ्रम द एबभ मेन्सन ल that Dr. Michung Bhutia and Dr. Bina Bosnet, as well as any medical personnel under them, cannot be barred from practicing medicine. कसैले पनि रोक्न पाउँदैन भनेर चाहिँ यो कानुनले भन्दैछ है कन्सर्न अथोरिटीबाट तपाईँको पर्मिसन गर्नुपर्छ कि पर्दैन तर भए तापनि सुन्नुहोस् है त पर्दैन तर भए तापनि मैले तपाईँको हाम्रो सिएसलाई है हाम्रो तपाईँको प्रिन्सिपल सेक्रेटरी होमलाई हामीले 27 तारिकको चिठी लेखेर हामीले त्यहाँ उहाँहरूको अफिसमा बुझायौँ कि हामी चाहिँ यो है हाम्रो मानवता उचित मिसन अन्तर्गत हामी सिक्किममा यसरी तपाईँको कोभिड या नन कोभिड पेसेन्टहरू हामी हेर्नु जाँदैछौँ यो तपाईँको इन्फर्मेसन एन्ड इन्टिमेसन भनेर चाहिँ हामीले एउटा चिठी उहाँलाई चढाउँछौँ त्यस्तै प्रकारले अस्तिको दिन हामीले गभर्नरलाई पनि एउटा हामीले चिठी चढाएको छौँ अनि उहाँले हामीले साउथको वेस्टको प्रोग्राम सकेपछि भेट्नु आउनु भनेर हामीलाई एउटा एस्युरेन्स दिनुभएको छ अब वेस्टको प्रोग्राम सकेपछि हामी गभर्नर साहबलाई भेट्ने आउँछौँ
डाक्टर मिचुङ भुटियाको टोलीलाई स्वास्थ्य सेवा दिन सत्तारूढ एसकेएम पार्टीका कार्यकर्ताहरूले बाधा पुर्याएकोमा एसडिएफ पार्टीले कडा शब्दमा भर्त्सना जनाएको छ। पार्टीका प्रचार प्रसार मामिला महासचिव श्री कृष्ण खरेलले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, कोरोना महामारीको सन्ताससँगै राज्य अहिले सरकार शून्य बनेको सत्तारूढ पार्टीका कार्यकर्ताहरूको मनमानी, दादागिरीपन र गुण्डागर्दीले पुष्टि गर्दछ। अन्याय र अत्याचारको विरोध गर्ने अधिकारको माग गर्ने तथा सामाजिक सेवामा जुट्नेहरूलाई सत्तारूढ पार्टी कार्यकर्ताहरूद्वारा कुटपिट गर्ने, धम्काउने, रोक्ने जस्ता कुकृत्य हुनु भनेको एसकेएम सरकार र यसको नेतृत्व बेकममा बनेको छर्लङ्ग भएको छ। हाम्रो मित मानवताको जितको नारासहित राज्यका आम मानिसहरूलाई यस महामारीमा स्वास्थ्य सेवा दिन खटिरहेका डाक्टर मिचुङका टोलीलाई पश्चिम सिक्किमको टासेडिङ र दुब्दी योक्सोममा एसकेएम कार्यकर्ताहरूले अवरोध खडा गरेको घटना अत्यन्तै निन्दनीय रहेको बताउँदै सत्तारूढ पार्टीको यस प्रकारको दादागिरीपन र उद्दण्डतालाई कडा शब्दमा एसडिएफ पार्टीले भर्त्सना जनाउँदछ भनी महासचिवद्वारा जारी विज्ञप्तिमा उल्लेख गरेको छ। डाक्टर मिचुङ भुटिया महामारीको यस समयमा एसडिएफ पार्टीको झण्डा र घोषणा पत्र लिएर होइन, आफ्नो लगनशीलताले कमाएको डाक्टरी ज्ञान, औषधि उपचार आदि स्वास्थ्य औजारहरूको अमूल्य उपहार लिएर पश्चिम सिक्किमको अभेग गाउँहरूमा पुग्नु भएको हो, श्री खरेलले बताउनुभयो। आम मानिसहरूलाई स्वास्थ्य सेवा पुर्याउने ठूलो अभियानमा जुटेका डाक्टर भुटियालाई अवरोध र बाधा पुर्याएर एसकेएम पार्टीका नेता अनि कार्यकर्ताहरू बुद्धि र विवेक शून्य रहेको स्पष्ट भएको र उनीहरूको यस प्रकारको कुकृत्यले एसकेएम पार्टी नीति र सिद्धान्तहीन पार्टी रहेको छर्लङ्ग भएको विज्ञप्तिमा उल्लेखित छ। यसका साथै आम मानिसहरूलाई स्वास्थ्य सेवा पुर्याउने मानवतावादी कार्यलाई बाधा दिएर एसकेएम कार्यकर्ताहरूले एसकेएम पार्टीले गुण्डाराज र हैकमवादलाई राज्यमा स्थापित गरेको उदाङ्गो भएको एसडिएफ पार्टीले ठहर गरेको छ। राज्यका आम मानिसहरूको निम्ति स्वास्थ्य सेवामा जुट्नेहरूलाई धम्काएर बाधा दिनु भनेको सिक्किममा अहिले अराजकता, उद्दण्डता र दादागिरीपनको राज कायम भएको छ भन्दै यसको एसडिएफ पार्टीले घोर प्रतिकार जनाएको छ। यसका साथै सिक्किमेली जनतालाई एसकेएम कार्यकर्ताहरूको उद्दण्डता र दादागिरीपनबाट सतर्क रहने एसडिएफ पार्टीले विज्ञप्ति मार्फत अपिल पनि गरेको छ। 13 जुलाईको दिन इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा 207औं भानु जयन्ती एसडिएफ पार्टीले पालन गरियो। कोभिड प्रोटोकललाई पालन गर्दै एसडिएफ पार्टीको सांस्कृतिक प्रकोष्ठद्वारा आयोजित भानु जयन्ती समारोहमा पार्टीका वरिष्ठ उपाध्यक्ष तथा पूर्व विधानसभा अध्यक्ष श्री केटी ग्याल्छेन मुख्य अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो भने कार्यक्रममा पूर्व विधानसभा अध्यक्ष श्री केएन राई, पूर्व लोकसभा सांसद श्री पीडी राई लगायत पार्टीका पदाधिकारीहरूले विशेष उपस्थिति जनाउनु भएको थियो। मुख्य अतिथिको आसनबाट सम्बोधन गर्ने क्रममा श्री केटी ग्याल्छेनले कवि भानुभक्त आचार्यले नेपाली समाजलाई जागृत तुल्याउने पक्षमा दिनुभएको योगदान मूल्यवान रहेको बताउनुभयो। यसका साथै कवि भानुभक्त आचार्यको जीवनबाट ज्ञान लिन पर्ने तथा रामायण जस्तो महान ग्रन्थको भवानुवाद गरेर भानुभक्त आचार्यले समग्र समाजलाई ठूलो गुण लगाउनु भएको उहाँले बताउनुभयो। यसरी नै उहाँले एसडिएफ कार्यकालमा नेपाली भाषा साहित्यको विकासमा धेरै काम भएको पनि जानकारी दिनुभयो। यसका साथै श्री ग्याल्छेनले यस वर्षको भानु पुरस्कारद्वारा सम्मानित बन्नुभएकी पूर्व लोकसभा सांसद श्रीमती दिलकुमारी भण्डारीलाई एसडिएफ परिवारको पक्षबाट हार्दिक बधाई पनि टक्राउनुभयो। एसडिएफ सांस्कृतिक प्रकोष्ठद्वारा आयोजित भानु जयन्ती समारोहको उपलक्ष्यमा श्री जेबी दर्नाल, सुश्री दिव्य शर्मा र झरना खरेलले कविता पाठ गरे। एसडिएफ पार्टीका प्रवक्ता श्री जेबी दर्नालले एसकेएम सरकारको 2 वर्षको कार्यकालभित्र नै सिक्किमको सुनाम गुमाउनु परेकोमा खेद प्रकट गर्नुभएको छ। गत 17 जुलाईका दिन लाइभ भिडियो जारी गर्नुहुँदै श्री दर्नालले एसकेएम सरकार गैर जिम्मेवारी कार्यप्रणाली र एसकेएम पार्टी कार्यकर्ताहरूको जनविरोधी क्रियाकलाप तथा आदरहीन बयानहरूको खण्डन गर्नुभयो। कोरोना संक्रमण एसकेएम सरकारको गैर जिम्मेवारी रवैयाको कारण रोकथाम हुन नसकेको तथा अनेकौं कार्यक्रमहरूको आयोजना गरेर एसकेएम पार्टीका नेता, कार्यकर्ता तथा समर्थकहरूले नै डीएम एक्टको उल्लङ्घन गरिरहेको पनि उहाँले भन्नुभयो।
यसरी नै उहाँले एसडिएफ कार्यकालमा सिक्किमको सुनाम र प्रगतिको खबरहरू राष्ट्रिय च्यानलहरूमा आउने गरेको, तर अहिले एसकेएम कार्यकालको छोटो अवधिमा सिक्किमको सुनामको सट्टा कोरोना महामारीलाई सामना गरिरहेको खबरले बदनाम भएको छ भन्नुभयो। यति सानो राज्यमा कोरोना संक्रमण र मृत्युको आँकडा ज्यादा हुनु भनेको सिक्किम सरकारको कोरोना व्यवस्थापनमा चरम विफलता भएको हो, श्री दर्नालले भन्नुभयो। यसरी नै एसकेएम पार्टीद्वारा हालैमा विमोचित गीती एल्बमबारे श्री दर्नालले गीती एल्बमको शब्दहरूले एसकेएम पार्टीको नेतादेखि समग्र कार्यकर्ताहरूको गैर जिम्मेवार, लबस्तरो र दायित्वहीन चरित्र उदाङ्गो भएको छ भन्नुभयो। कला साहित्य र प्रतिभा समेतलाई एसडिएफ पार्टी र नेतालाई बदनाम, गाली गलोज गर्न दुरुपयोग गर्ने एसकेएम पार्टीका 1 नम्बर नेतादेखि लिएर अन्य नेताहरू, पदाधिकारीहरू सबै प्रतिक्रियावादी चरित्र भएको स्पष्ट रहेको तथा प्रतिक्रियावादीहरूले समाज र राज्यको उन्नति कहिले गर्न नसक्ने एसडिएफ प्रवक्ताले स्पष्ट पार्नुभयो। यसका साथै एसकेएमद्वारा विमोचित गीती एल्बमले एसकेएम पार्टीमा सत्ताधारीको उदार चरित्र नभएर विपक्षीलाई नै आरिस, अनाखा र देखासेकी गर्न सङ्कीर्ण मानसिकता तथा तल्लो दर्जाको राजनीति गरिरहेको पनि उहाँले भन्नुभयो। यसरी नै श्री दर्नालले अन्य विभिन्न मुद्दालाई प्रकाश पार्नुहुँदै राज्यमा अहिले जङ्गल राज कायम भएको अनि यस राज्यमा राजनीतिक आतंकवाद बढिरहेको बताउनुभयो। यसका साथै यी सबै एसकेएम सरकारको नेतृत्व कमजोरी भएकोले हो भन्नुभयो। लाइभ भिडियोद्वारा एसडिएफ पार्टीको पक्षबाट 20औं स्थापना दिवसको उपलक्ष्यमा प्रेस क्लब अफ सिक्किमलाई श्री दर्नालले बधाई टक्राउनुभयो। आजभन्दा 20 वर्ष अघि स्वर्गीय श्री सीडी राई साहबको अध्यक्षतामा प्रेस क्लब अफ सिक्किमको स्थापना भएको थियो र आजकै दिनदेखि प्रेस क्लब अफ सिक्किमले 20 वर्षको आफ्नो उमेर पार गरेकोले गर्दाखेरि म प्रेस क्लब अफ सिक्किमलाई एसडिएफ पार्टीको तर्फबाट मुरी बधाई एवं शुभकामना चढाउँछु। सिक्किममा चाहिँ अहिले मतलब यो गाली गरेको पनि होइन, यो यथार्थ हो कि आज सिक्किम जस्तो एउटा सानो राज्य पहिला एसडिएफ पार्टी सरकारमा हुँदाखेरि सिक्किमको शुभ नामको निम्ति राष्ट्रिय च्यानलमा न्युज आउने गर्थ्यो। घरि यो के अरे प्लास्टिक बन्द गरेको, घरि ग्रिन मिसनको बारेमा, घरि जैविक खेतीको बारेमा राष्ट्रिय च्यानलमा न्युज आउने गर्थ्यो भने एसकेएम पार्टीका सरकारले अथवा सरकारका मानिसहरूले, सरकारका पदाधिकारीहरूले अथवा पार्टीका प्रवक्ताहरूले जति नै ठोकुवा गरे भए पनि, जति नै ढाँटे झुट बोले भए पनि राष्ट्रिय च्यानल र न्यायालय सम्बन्धले घरिघरि मतलब खप्की लगाउँदै राष्ट्रिय च्यानलले पनि सिक्किमको कोरोना बारेमा, नियन्त्रण बारेमा सिक्किम पूर्ण रूपले विफल भएको कुरा राष्ट्रिय च्यानलमा आइरहेको छ। तर यसरी कोरोनाले मानिसलाई यस्तो बेसी सताएको बेलामा, कोरोनाले मतलब सिक्किमको जनता आकुल व्याकुल भएको बेलामा पनि एसकेएम पार्टी र सरकार कतिको गैर जिम्मेवार रहेछ भन्ने कुरा, दायित्वविहीन रहेछ भन्ने कुरा चाहिँ हिजो मात्रै एकजना कलाकार, एसकेएम पार्टीको ठुलो कलाकार, विद्वान कलाकारले उहाँले एउटा गीती एल्बमको विमोचन गर्नुभयो र त्यो विमोचन गरेको गीतको शब्द सुन्दाखेरि चाहिँ एसकेएम पार्टी, एसकेएम सरकार र सरकार चलाउनेहरूको असली चरित्र उदाङ्गो भएको छ। एसडिएफ पार्टीका सहयोद्धाहरूले सामाजिक कार्यलाई निरन्तरता दिइरहेको छ। सामाजिक कार्य अन्तर्गत एसडिएफ सहयोद्धाहरूले राज्यका विभिन्न स्थानका जरुरतमा परेका बासिन्दाहरूलाई राहत सामग्री सहित यस आपत घडीमा कोही पनि निराश र हताश नभई बसिदिने पार्टी अध्यक्षको सन्देशलाई साझा गरिरहेका छन्। रिनक क्षेत्र अन्तर्गत छलाङपुङका पहिरो पीडित परिवारलाई एसडिएफ सहयोद्धाहरूले 13 जुलाईको दिन राहत सामग्री प्रदान गरे। यसरी नै 14 जुलाईको दिन तिमी नाम्फिङ क्षेत्रको नाम्फिङ आदर्श गाउँ, तिमी तार्कु आदिका कोरोना संक्रमित परिवारहरू समक्ष एसडिएफ सहयोद्धाहरू राहत सामग्री लिएर पुगे भने 15 जुलाईको दिन मानेबुङ देन्तामको लिङ्गे कुनावार, अप्पर बाङतेन, अप्पर लुङजक, लोवर सोर्दुङ, हि सापुङ, हि याङथाङ, तापुताङ, अप्पर भेगा आदि स्थानका कोरोना संक्रमित परिवारहरूलाई एसडिएफ सहयोद्धाहरूले राहत सामग्री प्रदान गरे।
कोरोना महामारीको मार्गले खटिखाने श्रमिक वर्गलाई चापिरहेको छ। कडा मेहनत गरेर आफ्नो पौरखले कमाई गरी एक छाक खान र एक सरो लुगा जुटाउने राज्यका श्रमिकहरू आर्थिक विपन्नताको कारण बिचल्लीमा परेको खबरले सबैको ध्यान आकर्षण गरेको छ। गत 15 जुलाईको साँझ एनएनआई गान्तोक ब्युरोद्वारा सामाजिक सञ्जालमा प्रसारित 2 श्रमिकहरूको मार्मिक कथाले सिक्किमेली समाजलाई अवाक तुल्याएको छ। यति मात्र नभएर त्यस सत्य र मार्मिक कथाले सिक्किममा राज्य सरकार श्रमिक वर्गको दशाप्रति किन सजग छैनन् भन्ने प्रश्न पनि खडा गरेको छ। एनएनआई गान्तोक ब्युरोद्वारा प्रसारित सत्य कथामा राजधानी गान्तोकको नामनाङमा निर्मित आधुनिक फुटपाथलाई छानो बनाएर त्यसको फेदीमा बसोबासो गर्दै आएका खाम्दोङ निवासी 66 वर्षीय श्री प्रेम कुमार राई र उत्तर जिल्लाको पाक्सेप निवासी 38 वर्षीय श्री रेमन तामाङको सङ्घर्ष र अभावलाई प्रत्यक्ष देख्न अनि बुझ्न सकिन्छ। कोरोना महामारीले रोजगार खोसिएपछि बस्ने सुखिलो बाँसको अभावसँगै यी 2 युवाहरू उसिनेको आलु खाएर बस्दै आइरहेका छन्। उक्त सत्य घटना प्रसारित भएको एक दिन नबित्दै श्री प्रेम कुमार राई र श्री रेमन तामाङको सहयोगमा श्री प्रकाश ली र उनका टोली अघि आएका छन्। उहाँहरूको तत्परतामा यी दुवै श्रमिकहरूलाई महिना दिनसम्म पुग्ने राशन सहित गान्तोक छेउमै भाडाको कोठा व्यवस्थापन गरी सारिएको छ। अहिले अभाव र पीडालाई झेल्दै फुटपाथलाई आश्रय बनेर बसिरहेका श्रमिकहरूले प्रशस्त खानेकुरा सहित कोठामा बस्न पाएका छन्। कोरोनाको महामारीले रोजगार खोसिएर यसरी अभावमा बिचली जीवन बिताउन बाध्य हुने श्रमिकहरू अझ कति होलान् भन्ने प्रश्न हामी अघि छ। यस विषयमा राज्य सरकारले सजगता अपनाएर प्रभावकारी र कल्याणकारी योजना सहित काम गर्न जरुरी रहेको विज्ञजनको भनाइ छ। एसटिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।